हेलो फ्रेंड्स, वेलकम टू माई च्यानल। आज म ग्रुप डी को केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। जस्तै यहाँ हामीसँग ग्रुप डी को क्वेसन्सहरू छ, 4वटा क्वेसन छ। ग्रुप डी मा 4वटा क्वेसन 5 मार्क्सको सोध्छ हैन। जस्तै एउटा क्वेसन छ 21 नम्बरमा। यहाँ ए borrowed rupees 50,000 from B for 2 years at the rate of 10% per annum simple interest भनेर भनेको छ। मतलब यसको अर्थ भयो ए भन्ने ले के गरेको छ, बीबाट 50,000 सापट्टि लिएको छ 2 वर्षको लागि एट द रेट अफ 10% पर एनम सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टमा है, यहाँ यो कम्पाउन्ड इन्ट्रेस्ट होइन, यो सिम्पल इन्ट्रेस्टमा 50,000 रुपिस 2 वर्षको लागि 10% को रेटमा सापट्टि लिएको थियो। तर यहाँ के भनेको छ, बट आफ्टर 2 इयर्स ही कुड पे ओन्ली हाफ अफ द सम बरोड। भन्न खोजेको के हो भने 2 वर्षपछि उसले के गर्न सक्यो त, जति एमाउन्ट उसले सापट्टि लिएको थियो, जति एमाउन्ट सापट्टि लिएको थियो त्यसको हाफ मात्रै तिर्न सक्यो। 2 वर्षपछि हाफ मात्रै तिर्यो। यो 50,000 को हाफ भनेको 25,000 मात्रै पे गर्न सक्यो। अनि त्यसपछि एन्ड एग्रिड टु क्लियर हिज डेप्ट आफ्टर नेक्स्ट 2 इयर भनेर भनेको छ। त्यसपछि अब बाँकीको जुन पैसा जुन बाँकी रह्यो होइन, त्यो सबै भनेको के एग्री गर्यो भने नेक्स्ट 2 वर्षपछि, नेक्स्ट 2 इयर्स पछि म त्यो डेप्ट क्लियर गरिदिन्छु, त्यो ऋण क्लियर गरिदिन्छु भनेर भनौँ। अनि एट द सेम रेट भनेको पहिलेकै रेटमा 10% कै रेटमा एट इयरली कम्पाउन्ड इन्ट्रेस्ट। अब पहिलेको कन्डिसन के थियो भने उसको पहिलेको पोलिसी थियो सिम्पल इन्ट्रेस्टमा उसले होइन सापट्टि लिएको थियो। तर अब चाहिँ अब के एग्री गर्यो भने अब कम्पाउन्ड इन्ट्रेस्टमा छ उसले। अब कम्पाउन्ड इन्ट्रेस्टमा उसले आफ्नो डेप्ट तिर्छ। त यहाँ क्वेसनले सोधिरहेको छ, फाइन्ड हाउ मच सम सुड ही पे टु क्लियर हिज डेप्ट। भन्नाले उसले आफ्नो पुरै ऋण तिर्नको लागि उसलाई कति रुपियाँ तिर्नुपर्छ लास्टमा भनेर त्यो क्वेसन सोधिरहेको छ। यहाँ लेट्स सल्भ दिस। यसलाई हामी कसरी सल्भ गर्ने, जस्तै यहाँ क्वेसन नम्बर 21 सल्युसन म डाइरेक्ट लेख्दैछु। र सुरुमा प्रिन्सिपल पी इज इक्वल टू कति छ, यहाँ 50,000। सुरुमा उसले कति रुपियाँ सापट्टि लिएको थियो, 50,000 सापट्टि लिएको थियो, त्यसैले प्रिन्सिपल 50,000 भयो। टाइम भनेको यहाँ कति वर्षको लागि लिएको थियो, टाइम भनेको 2 इयर्सको लागि लिएको थियो, 2 इयर्सको लागि। यहाँ लेखिदिन सक्छौँ हामी कि यो फर्स्ट केस हो, हाम्रो यो सुरुको केस हो, किनभने पहिलो केसमा हामी यो फर्स्ट केस। त्यसपछि रेट यहाँ फर्स्ट केसमा के थियो, रेट भनेको आर इज इक्वल टू 10% को रेटमा लिएको थियो होइन, 10% को रेटमा लिएको थियो। अब हामी यसको एमाउन्ट निकाल्छौँ कि मतलब 2 वर्षपछि उसको प्रिन्सिपल प्लस इन्ट्रेस्ट टोटल कति भएको थियो होइन त्यो। त हामी यहाँ एमाउन्ट निकाल्छौँ। अब हामी एमाउन्ट ए इज इक्वल टू फर्मुला हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट। एमाउन्ट ए इज इक्वल टू प्रिन्सिपल प्लस इन्ट्रेस्ट। यो भनेको सिम्पल इन्ट्रेस्टको फर्मुला हो। कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड एमाउन्टको अर्कै हुन्छ फर्मुला है, त यो सिम्पल इन्ट्रेस्टको फर्मुला हो, त्यसैले यहाँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। त प्रिन्सिपलको प्रिन्सिपलै भयो प्लस इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्टमा इन्ट्रेस्टको फर्मुला आई इज इक्वल टू हुन्छ PTR/100, यो फर्मुला हुन्छ सिम्पल इन्ट्रेस्टमा। त अब यहाँ प्रिन्सिपल भनेको हाम्रो यहाँ लेखेको छौँ हामीले कति 50,000 छ, होइन प्रिन्सिपल भनेको 50,000 छ, अनि प्लस प्रिन्सिपल भनेको फेरि पनि 50,000 इन्टु टाइम भनेको यहाँ छ 2 वर्ष, इन्टु रेट भनेको 10% डिभाइड बाई यहाँ भनेको 100 होइन। अब हामी यसलाई क्यान्सल गर्छौँ, दुईवटा जिरो यहाँ क्यान्सल भयो। अब भनेपछि यहाँ कति रह्यो त, यहाँ रह्यो 50,000 यहाँ छँदैछ, प्लस यहाँ भनेको अब यसलाई मल्टिप्लाई गर्दा यो कति हुन्छ त, 500 इन्टु 2 भनेको थाउजेन्ड्स भयो, 1000 इन्टु 10 भनेको 10,000 हुन्छ होला, 10,000 भयो। 5 2 जा 10 अनि 2 1 3 0 10,000। अब यो कति भन्ने भयो त, त्यसो भए टोटल एमाउन्ट उसको 50,000 प्लस 10,000 भनेको टोटल 60,000 भयो एट द इन्ड अफ 2 इयर। 2 वर्षको अन्तमा उसको टोटल 60,000 भएको थियो, ब्याज प्लस मतलब इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरेर होइन। अब यहाँ एट द इन्ड अफ 2 इयर उसले के गरेको छ भने हाफ मात्रै तिर्न सकेको छ होइन, यहाँ भनिरहेको छ। यहाँ हामी लेख्न सक्छौँ बट he could pay only half of the sum borrowed। मतलब जति रुपियाँ उसले लिएको थियो त्यसको हाफ मात्रै तिर्न सक्यो 2 वर्षको अन्तमा। त्यसैले
सेकेन्ड केसमा अब न्यू प्रिन्सिपल पी इज इक्वल टू अब के हुन्छ त उसको एमाउन्ट भएको थियो रुपिस 60,000 माइनस यसबाट माइनस गरिदिनुपर्छ हाफ अफ सम भनेको उसको 50,000 15,000 को हाफले तिर्दिन्छ। त्यसैले अब नयाँ प्रिन्सिपल भनेको 60,000बाट हामीले माइनस गरिदिनुपर्छ हाफ अफ 50,000 त हाफ अफ 50,000 भनेको 25,000 त 60,000बाट 25,000 हामीले के गरिदिनुपर्छ यहाँ माइनस गरिदिनुपर्छ किनभने 25,000 उसले तिर्दिएको छ हैन। त अब बाँकी रकम उसँग कति रह्यो त बाँकी रह्यो 60,000बाट 25,000 तिर्दिसकेपछि अब कति रह्यो बाँकी 10बाट 5 गयो 5 यो भनेको 5बाट 2 गयो भने 3 35,000 प्लस 5 मिन्स 40 प्लस 20 मिन्स 60 35,000 उसको बाँकी रह्यो। यो भयो न्यू प्रिन्सिपल। अब फेरि पनि टाइम भनेको टी इयर्स इज इक्वल टू फेरि पनि 2 इयर्स लिएको थियो 2 इयर्स अनि यहाँ रेट भनेको आर इज इक्वल टू यहाँ सेम रेट छ पहिलेकै रेट 10% तर यसपालि भनेको उसले के एग्री गरेको छ भने कम्पाउन्ड इन्ट्रेस्टमा उसले तिर्नुपर्छ अरे हैन। त अब हामी के निकाल्नु पर्ने हुन्छ यहाँ निकाल्नु पर्ने हुन्छ कम्पाउन्ड एमाउन्ट। यहाँ चाहिँ कम्पाउन्ड एमाउन्ट CA इज इक्वल टू फर्मुला हुन्छ P टाइम्स 1 प्लस हैन हामीले फर्मुला पढेको छौँ P टाइम्स 1 प्लस R बाई 100 को पावर T। त प्रिन्सिपल भनेको अब यहाँ के भयो त यहाँ हुन्छ 35,000 है यहाँ प्रिन्सिपल भनेको 35,000 किनभने यो नेक्स्ट केस हो। नेक्स्ट केसमा सेकेन्ड केसमा प्रिन्सिपल भनेको 35,000 प्लस 1 प्लस R भनेको 8 भनेको यहाँ 10 बाई 100 को पावर T भनेको यहाँ T भनेको कति हो टाइम भनेको यहाँ 2 वर्ष छ त्यसैले टाइम 2 इयर्स भयो। त 35,000 इन्टु यो गर्दा 1 प्लस अब 10 बाई 100 गर्छौँ भने 100 क्यान्सल एउटा 00 क्यान्सल भयो हैन 1 बाई 10 भनेको यो हुन्छ 0.1 अनि यसको होल स्क्वायर देयरफोर रुपिस 35,000 इन्टु अब यो कति हुन्छ त 1.1 को स्क्वायर हुन्छ त रुपिस यो हुन्छ 35,000 इन्टु यो हुन्छ 1.21 अब यो दुईटालाई मल्टिप्लाई गरिदिन्छौँ हैन जति आउँछ त्यति रुपिस यसले तिर्नु पर्छ। यो दुईटालाई मल्टिप्लाई गरिदिन्छौँ हैन मल्टिप्लाई गरेर जति आउँछ त्यति रुपिस उसले के गर्नुपर्छ तिर्नुपर्छ है। त म यहाँ मल्टिप्लाई गर्दैछु 121 इन्टु 350 यसलाई मल्टिप्लाई गर्दा 5 1 5 5 2 10 क्यारी 1 5 1 5 1 6 3 1 3 3 2 6 3 1 3 5 3 4 मतलब यो आउँछ 42,350 रुपिस। त यति रुपिस उसले तिर्नुपर्छ एट द इन्ड अफ नेक्स्ट 2 इयर टु क्लियर हिज डेप्ट। ऊ आफ्नो ऋण क्लियर गर्नको लागि यति रुपियाँ चाहिँ तिर्नुपर्छ। सो द रिक्वायर्ड एमाउन्ट द्याट ही सुड पे टु क्लियर हिज डेप्ट इज रुपिस दिस मच भनेर यहाँ लेखेर आन्सर गर्नुपर्ने हुन्छ। बुझ्नुभयो हैन। यसरी नै हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब यहाँ हामीसँग अर्को पनि क्वेसन छ। ट्वेन्टी 22 नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ। यहाँ 22 नम्बर क्वेसनमा के भनिन्छ भने मिलन टोल सुधार समिति डिसाइडेड टु बिल्ड अ कन्क्रिट ट्याङ्क ह्याभिङ अ डायमिटर अफ बेस 6 मिटर। यहाँ फिगरमा देख्नुहुन्छ यहाँ छ एन्ड टोटल हाइट अफ 15 मिटर हुन्छ यहाँ मिटर एज सन इन द फिगर एन्ड डिस्ट्रिब्युट वाटर टु सल्भ द टेम्पोरली द स्कार्सिटी अफ वाटर इन द टोल। मतलब त्यो टोलमा हैन वाटरको स्कार्सिटी थियो त्यसैले त्यो टोलको सुधार समिति हैन जुन थियो त्यसले के डिसाइड गर्यो भने एउटा कन्क्रिट ट्याङ्क भनेको सिमेन्टको एउटा ट्याङ्क बनाउनुपर्छ हैन जसको डायमिटर 6 मिटरको हुनुपर्छ अनि हाइट भनेको टोटल हाइट भनेको 50 मिटरको हुनुपर्छ विथ हेमिस्फेरिकल स्फियर हेर्नु है यस्तो खालको ट्याङ्क बन्छ फिगरमा देखाइरहेछ। यो टोटल हाइट हो यहाँदेखि यहाँसम्मको हाइट हो भन्नाले यसमा दुईटा चिजको हाइट छ एउटा त भनेको त त्यो हेमिस्फियरको हैन रेडियस छ अनि प्लस एउटा भनेको अर्को भनेको सिलिन्डरको हाइट पनि छ यसमा यो 15 मा दुईटै मिलेको छ। अनि त्यसो भए अनि त्यसपछि यहाँ के भनेको छ भने इन द फिगर एन्ड
distribute water to solve the temporary scarcity of the water in the tool. And if tanker carries 6000 liter of water, यदि ट्याङ्करले 6000 लिटर अफ वाटर कन्टेन गर्छ भने 6000 लिटर अफ वाटर कन्टेन गर्छ भने फाइन्ड द टोटल कस्ट अफ वाटर एट द रेट अफ 1500 पर ट्याङ्क टु फिल अप द ट्याङ्क भन्नाले एउटा ट्याङ्कले 6000 लिटर अफ वाटर कन्टेन गर्छ। त्यसो भए त्यो टोटल कति कस्ट लाग्छ त त्यो बनाउन हैन, त्यो टोटल कति कस्ट लाग्छ, एउटा ट्याङ्क भरेको 1500 रुपीज लिन्छ अरे, एउटा ट्याङ्क भरेको 1500 रुपीज लिन्छ भने त्यो टोटल ट्याङ्क भर्नलाई, त्यो सबै ट्याङ्क भर्नलाई कति कस्ट लाग्छ भनेर क्वेसन सोधिरहेको छ। त पहिले हामी के गर्छौं, यो ट्याङ्कीको हैन भोल्युम निकाल्छौं, किनभने यहाँ भोल्युमको कुरा हो, यो भोल्युमसँग रिलेटेड हो। त्यसैले यो ट्याङ्कीको हामी के गर्छौं, पहिले भोल्युम निकाल्छौं हैन, अनि त्यो भोल्युमलाई हामी के गर्छौं लिटरमा कन्भर्ट गर्छौं हैन। अनि त्यसपछि त्यसमा कति लिटर पानी अटाउँछ, कतिवटा ट्याङ्क बन्छ त्यस्तो खालको हैन, एज पर दिस इन्फर्मेसन, यो इन्फर्मेसन अनुसार हैन त्यहाँ कतिवटा ट्याङ्क हुन्छ, त्यो ट्याङ्कहरू भर्न कति कस्ट लाग्छ भन्ने कुरा हामी निकाल्छौं है। लेट्स सी यो हो क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 मा सबभन्दा पहिले हामी भोल्युम निकाल्छौं। त भोल्युम निकाल्नको लागि हाम्रो यहाँ डायमिटर दिएको छ, डायमिटर अफ ट्याङ्क, डायमिटर d = 6 मिटर भनेर दिएको छ। त यसको रेडियस निकाल्दा, रेडियस r = निकाल्दा d/2 भनेको 6/2 गर्दा यो कति हुन्छ त 3 मिटरको हुन्छ रेडियस हैन। अनि टोटल हाइट दिएको छ, टोटल हाइट भनेको यहाँ r + h हो है, r + h हो। यो किन r + h भयो भने किनभने मैले भनेको थिएँ यसमा के छ भने यहाँदेखि यहाँसम्मको यो रेडियस हो, यो हेमिस्फियरको रेडियस हो, र यहाँदेखि यहाँसम्म भनेको यो सिलिन्डरको हाइट हो। त सिलिन्डरको हाइट प्लस रेडियस मिलेर टोटल 15 छ यो। त्यसैले r + h को भ्यालु यहाँ कति भयो त 15 मिटर भयो हैन। अब हामी यहाँ के गर्छौं भने अब यहाँ हामी यसको भोल्युम निकाल्छौं हैन। त भोल्युम अफ ट्याङ्क v = हामीले फर्मुला यहाँ युज गर्न सक्छौं। यहाँ दुईटा चीज छ, एउटा भनेको माथिल्लो पार्ट भनेको हेमिस्फियर हो र तल्लो पार्ट भनेको सिलिन्डर हो। त दुईटैको भोल्युमको फर्मुला हामीले युज गर्छौं, यहाँ दुईटैको भोल्युमको फर्मुला युज गरेर एड गरिदिन्छौं। त भोल्युम अफ सिलिन्डर भनेको πr² हुन्छ, अनि प्लस हेमिस्फियरको भोल्युम भनेको 2/3 πr³ हुन्छ हैन। त अब यसमा हामी सायद आई थिंक πr² कमन लिन सक्छौं। त πr² कमन लिँदा यहाँ हुन्छ h प्लस यहाँ भनेको 2/3 अफ यहाँ भनेको h भनेको सरी यहाँ r हुन्छ 2/3 अफ r रेडियस। त त्यसो भए πr² टाइम्स h प्लस 2/3 इन्टु रेडियस भनेको कति थियो, रेडियस भनेको हामीले 3 निकालेको थियौं, त यहाँ 3 भयो। देयरफोर पाई को भ्यालु भनेको 22/7 इन्टु r को भ्यालु भनेको 3 को स्क्वायर इन्टु h भनेको यहाँ सिलिन्डरको हाइट निकाल्नु पर्ने हुन्छ, मैले निकालेको छैन। सिलिन्डरको हाइट निकाल्दा हामी सिलिन्डरको हाइट भनेको यहाँ निकाल्न सक्छौं, हाइट अफ सिलिन्डर h = टोटल हाइटबाट हामीले माइनस गरिदिनुपर्छ 15 हाइट, टोटल हाइटबाट 3 सेन्टिमिटर 3 मिटर हाइट माइनस गरिदिनुपर्छ, दैट इज इक्वल टु 12 मिटर आउँछ है। त 12 प्लस यो 3 क्यान्सल भयो, यो भनेको 2 हुन्छ हैन, यो 3 क्यान्सल भयो हैन, अनि यो भनेको 2 हुन्छ। त 12 + 2 गर्दा अब कति हुन्छ त 22 × 7 इन्टु यो 3 को स्क्वायर भनेको 9 इन्टु यो भनेको कति हुन्छ 14 हुन्छ, अनि 7 2 जा 14। त यो कति हुन्छ 22 × 2 भनेको 44 इन्टु 9। त 44 इन्टु 9 गर्दा कति हुन्छ 9 4 जा 36 क्यारी 3 9 4 जा 36 9 यति मिटर क्युब हुन्छ। यो भनेको भोल्युम अफ द गिवन ट्याङ्क भयो, त्यो ट्याङ्कीको भोल्युम यति भयो है। अब यहाँबाट हामीले अब भोल्युम निकाल्छौं इन लिटर, भोल्युम इन लिटर। अब लिटरमा भोल्युम निकाल्दा हैन, भोल्युम निकाल्दा हामीलाई एउटा फर्मुला थाहा छ कि 1 मिटर क्युब इज इक्वल टु 1000 लिटर हुन्छ, 1000 लिटर अफ वाटर हुन्छ हैन। 1 मिटर क्युबमा 1000 लिटर अफ वाटर हुन्छ।
यो भनेको हामी यो याद गरेर राख्नु पर्दैन, यो भनेको एक्सपेरिमेन्टली भेरिफाई गरेको हो। यसको अर्थ यो भयो कि 1 मिटर लामो, 1 मिटर होइन वाइड, 1 मिटर लेन्थ, 1 मिटर वाइड र 1 मिटर डेप्थ भएको खाल्डो खनेर त्यसमा पानी भर्दा 1000 लिटर अफ वाटर आएको थियो। त्यसैले त्यहाँ फर्मुला दिएको छ म्याथमेटिसियनहरूले कि 1 mq इज इक्वल टु 1000 लिटर। बुझ्नुभयो नि होइन? 1 मिटर लेन्थ, 1 मिटर ब्रेथ र 1 मिटर हाइट भएको खाल्डो खनेर त्यसमा पानी हाल्दा 1000 लिटर अफ वाटर आएको थियो त्यसमा। यो एक्सपेरिमेन्ट गरेर प्रुफ गरेको छ होइन हो। त्यसैले यहाँ 1 mq इज इक्वल टु के भयो त 1000 लिटर हुन्छ, यो फर्मुला हो। त्यसो भए अब यसको भोल्युम निकाल्दा 1 mq इज इक्वल टु 1000 लिटर भयो भने 396 मिटर क्युब इज इक्वल टु कति हुन्छ? यो त 1000 इन्टु 396 होइन, यो भनेको कति आउँछ त 396 इन्टु 1000 लिटर भनेको 396,000 लिटर अफ वाटर भन्नाले यति वाटर यो ट्याङ्कीमा होइन, यो गिभन ट्याङ्कीमा, यो ट्याङ्कीमा यति लिटर वाटर अटाउँछ। अब यहाँ के भन्छ भने अब क्वेसन अनुसार हाम्रो यहाँ के भनिरहेछ भने इफ अ ट्याङ्कर क्यारी 6000 लिटर अफ वाटर, मतलब एउटा ट्याङ्कले 6000 लिटर मात्रै यो गर्न सक्छ होइन, ट्याङ्की यो गर्न सक्छ। एउटा ट्याङ्कले 6000 लिटर मात्रै वाटर कन्टेन गर्न सक्छ त अनि पर ट्याङ्क भनेको 1500 रुपिसको दरले कति पैसा खर्च लाग्छ भनेर भनेको छ। त यहाँ हामी नम्बर अफ रिक्वायर्ड ट्याङ्क अब यति लिटर पानी अटाउनको लागि त कतिवटा ट्याङ्क चाहिन्छ भनेर त्यो निकाल्नको लागि हामी के गर्नुपर्छ 396,000 डिभाइड बाई 6000 गर्नुपर्छ। अनि त्यो भनेको कतिवटा ट्याङ्क आउँछ त यहाँ 3वटा 0 क्यान्सल अनि 6 ले यसलाई डिभाइड गर्दा कति हुन्छ 6 6 जा 36 6 जा 36 यसमा गयो 3 त 6 6 जा 36 66 वटा ट्याङ्क यहाँ रिक्वायर्ड हुन्छ। 66 वटा 6000 क्यापेसिटी 6000 लिटर क्यापेसिटी भएको ट्याङ्क यहाँ रिक्वायर्ड हुन्छ टु फिल दिस वाटर होइन। अब टोटल कस्ट अफ होइन टोटल कस्ट इज इक्वल टु यहाँ एउटा होइन ट्याङ्की भरेको कति लिएको छ 1500 रुपिसको दरले लिएको छ। यहाँ कतिवटा ट्याङ्की भर्नुपर्छ यस्तो 66 वटा ट्याङ्की भर्नुपर्छ। देयरफोर टोटल कस्ट इज इक्वल टु 66 इन्टु 1500 रुपिस त यति कस्ट लाग्छ। त यसलाई गर्दा कति हुन्छ यो 66 इन्टु 15 गर्दा यो हुन्छ 6 5 जा 30 क्यारी 3 5 6 जा 30 3 33 अनि 6 1 जा 6 6 1 जा 6 यो भनेको 0 यो भनेको 9 यो भनेको 9 त 99000 यति रुपिस 99000 रुपिस होइन टोटल कस्ट लाग्छ। 99000 रुपिस टोटल कस्ट लाग्छ होइन यो सबै वाटर भर्नलाई। आई थिङ्क आई होप यु हेभ अन्डरस्टुड दिस अल। सो थ्याङ्क्स फर वाचिङ माई भिडियोज। थ्याङ्क यू सो मच।